ओके, अहिले हामी प्रोबाबिलिटीको सेकेन्ड क्लास पढ्दैछौँ। प्रोबाबिलिटी एसडिसी बीबीएस फर्स्ट इयर। अहिले हामी प्रोबाबिलिटी क्लास सेकेन्ड क्लास पढ्दैछौँ। अहिले फर्स्टमा हामी क्यालकुलेसन गर्नको लागि क्वेसन सेयर गर्दैछु। ल हेर्नुहोस् त, यस म्युचुअली एक्सक्लुसिभ भनेको डिसजोइन्ट सेट, डिसजोइन्ट अलग अलग कमन नहुनेलाई म्युचुअली एक्सक्लुसिभ भनिन्छ। ल अब कुन चाहिँ म्युचुअली एक्सक्लुसिभको लागि दुईटा इभेन्ट एकअर्कासँग कम्पेरिजन गर्नुपर्छ। अनि हामीले दुईटा इभेन्ट म्युचुअली एक्सक्लुसिभ एकअर्कासँग छ कि छैन भन्छौँ नि है। ल अब यो क्वेसन नम्बर 4 को हेरौँ। क्वेसन नम्बर 4 मा एनुअल सेल्स कमिसन फ्रम अ सर्वे अफ 300 मिडिया सेल्स पर्सन्स वेयर अब्जर्भ एज फलो। डाटा दिएको छ है। अनि यो हिसाबले हामीलाई प्रोबाबिलिटी यसको क्यालकुलेसन गर्नु छ। यो टेबल हेरेर प्रोबाबिलिटी क्यालकुलेसन गर्नु छ। ए भनेको बिट्विन 5000 टु 10,000, यो 1000 मा हो। 0 टु 5 भन्नुको अर्थ यो इन 000 मा सेल्स कमिसन दिएको छ। द्याट मिन्स 0 टु 5 मिन्स 0 टु 5,000 रुपिज, 5 टु 10 मिन्स 5,000 टु 10,000 रुपिज, यसरी दिएको छ। अब यो हिसाबले हामीले 5,000 टु 10,000 को प्रोबाबिलिटी क्यालकुलेसन गर्नुपर्ने छ। त 5,000 देखि 10,000 मा फ्रिक्वेन्सी कति छ? 25 फ्रिक्वेन्सी छ, हो कि नि? 25 फ्रिक्वेन्सी। अब यसै गरी लेस देन 15,000, त 15,000 भन्दा लेस भनेको 15,000 भन्दा लेस भनेको यता तलतिर गए। 15,000 भन्दा लेस भनेपछि यताको फ्रिक्वेन्सी भयो, हो कि नि? त्यसको त सजिलै क्यालकुलेट गर्न सक्छौँ। इभेन्ट डिफाइन चाहिँ नबिर्सिनु। इभेन्टमा वाट इज द प्रोबाबिलिटी भनेको छ नि, वाट इज द प्रोबाबिलिटी, यो त भयो एनएस। यो हाम्रो के भयो त एनएस, यो एनएस भयो। यहाँ देखिरहेको छौँ यो एनएस। अनि फेभरेबल इभेन्टमा वाट इज द प्रोबाबिलिटी द्याट भनेपछि वाट इज द प्रोबाबिलिटी द्याटको ठाउँमा इभेन्ट द्याट सपोज गर्ने। लेट द इभेन्ट द्याट मिडिया सेल्स पर्सन मेक अ कमिसन बिट्विन दिस, एउटा इभेन्टै। र फेरि इभेन्ट द्याट, यो प्रोबाबिलिटी द्याटको ठाउँमा इभेन्ट द्याट लेखेर सेम कपी गर्ने। लेस देन बी इभेन्ट भयो अनि प्रोबाबिलिटी क्यालकुलेट गर्ने। ठिक छ, टेबल सबैसँग छ यो। अब म तपाईँलाई बोर्डमा कसरी लेख्ने, सल्युसन कसरी गर्दैछु। ल अब हामी व्हाइट बोर्डतिर आइसकेको छौँ। हामी अहिले 2054 को क्वेसन गर्दैछौँ। क्वेसन नम्बर 4 TU 2054 क्वेसन नम्बर 2 यसको सल्युसन गर्दैछौँ अहिले हामी। सोल्युसन हेर्नुहोस् त, सल्युसनमा सबभन्दा पहिला यो टेबल दिएको छ। फ्रम टेबल एनएस कति छ? एनएस टोटल 300 जना है। ल टेबल पनि गर्नुपर्छ यता कि टेबल तपाईँहरूसँग छ अलरेडी है। ल हेर्नुहोस्, यसमा नम्बर ए मा इभेन्ट डिफाइन गर्नुहोस् त। लेट ए बी द इभेन्ट। हामीसँग डाटा के दिएको छ हेर्नुहोस्। कमिसन दिएको छ 0 टु 5, रफमा है, यो रफ 5 टु 10, 10 टु 15, 15 टु 20, 15 टु 20, 20 टु 25, 25 एन्ड अबभ। फ्रिक्वेन्सी तपाईँको दिएको छ 15, नम्बर अफ सेल्स पर्सन 25, यसरी क्वेसनमा दिएको छ 35, 125, 70 र 30, यसरी टोटल गर्दा यहाँनिर 300 छ। सो 300 एनएस भयो। लेट ए बी द इभेन्ट द्याट अ media sells
A media sells person make a commission between rupees 5,000 to rupees 10,000 ल अब यो ए भयो त एनए कतिवटा भयो त 5,000 to 10,000 भनेको 5,000 to 10,000 मा कतिजना छन् 25 देन प्रोबेबिलिटी अफ ए यसरी लेख्न सक्छौँ प्रोबेबिलिटी ए भनेको एनए अपन एनएस एनए को भ्यालु 25 र एनएस को भ्यालु एनएस कति 300 360 यहाँ टोटल 300 र आन्सर कति हुन्छ यसको बिट्विन 5,000 to 10,000 25 छ र यसको आन्सर भयो तपाईको 1/12 1/12 हुन्छ यहाँ करेक्सन गर्नु होला हाम्रो आन्सरमा 1/2 दिएको छ हुनुपर्ने 1/12 है 1/12 हुनुपर्ने एकैछिन म बुकमा पनि करेक्सन गर्दैछु एकछिन रोक्नु होला बी नम्बरमा के सोधेको छ लेखेको त फेरि इभेन्ट डिफाइन गरौँ लेट बी द event that a media let B be the event that a media यस्तै that a media sales person make a commission between and a commission less than rupees 15,000 है त एनबी कति भयो त एनबी इक्वल्स टु हेर्नुस् त एनबी टोटल कति लेस देन 15,000 भनेपछि 15,000 त यहाँ छ र यो भन्दा लेस भनेको यो तीनटैलाई एड गर्नुपर्ने भयो 15 प्लस 25 प्लस 35 टोटल कति हुने भयो 75 देन प्रोबेबिलिटी अफ बी भनेको एनबी अपन एनएस एनबी को भ्यालु 75 एनएस इज कति त एनएस इज 300 त कति हुने भयो यो 75 अपन 1/4 यो भयो हाम्रो आन्सर 1/4 हो कि नि ल हेर्नुस् नम्बर 10 मा के भनिएको छ अ टिम अफ स्काउट कन्सिस्ट अफ 7 पर्सन्स टोटल स्काउटमा कतिजना छन् यहाँ हेरौँ त सो टोटल 10 नम्बरमा म रफली एक्सप्लेन गरिदिन्छु टोटल स्काउटमा टोटल कतिजना 7 जना टोटल 7 जना 4 of them girls 4 गर्ल्स हो कि नि र अ टिम त्यसो बाँकी रिमेनिङ त बोइज 3 बोइज भनेपछि व्हाट इज द प्रोबेबिलिटी दैट अ बोय वुड नट बी सिलेक्टेड टिम भनेपछि गर्ल्स विल बी सिलेक्टेड त लेट यसरी प्रोबेबिलिटी ठाउँको प्रोबेबिलिटी लेखिएको ठाउँमा के गर्ने इभेन्ट लेखिदिने इभेन्ट कसरी सपोज गर्ने लेट ए बी द इभेन्ट दैट अ बोय वुड नट बी सिलेक्टेड एज अ टिम लिडर त बोय वुड नट भनेको बोयबाट नआउने त्यसमा प्रोबेबिलिटी कति भयो 4/7 एनएस 7 सिम्पल 4/7 एक लाइनमै यो 2 मार्क्समा सोधिने क्वेसन हो 10 को पनि भयो यसै प्रकारले 11 को क्याल्कुलेसन गर्न सक्छौँ 11 को अब 12 को म अहिले 12 13
12, 13 दुईटा एउटै प्याटर्नको छ। क्वेसन नम्बर 12 बाट 13 त 13 को अहिले सल्युसन गरिरहेको छु। क्वेसन नम्बर 13 2075 मा सोधिएको छ है। ल 13 को हेरौँ। अ बल कन्टेन 30 अ ब्याग कन्टेन 30 बल्स नम्बर्ड फ्रम 1 to 30 1 बल इज ड्रन एट ऱ्यान्डम व्हाट इज द प्रोबेबिलिटी दैट द बल ड्रन विल बी मल्टिपल अफ 3 or 7 है। ल यसको सल्युसन अब हामी हेरौँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 13 क्वेसन नम्बर 13 को 13 नम्बरमा हेर्नुहोस् त के दिएको छ। 13 मा TU 2075 क्वेसन नम्बर 2075 क्वेसन नम्बर 16B भनेको यो 5 मार्कमा सोधियो क्वेसन हो। यो 5 मार्क्स यो सल्युसन कम्प्लिट गरेपछि 5 मार्क्स पाउँछौँ। ल हेर्नुहोस् त यहाँनिर सल्युसन गर्दा सोल्युसनमा के भनेको छ। अ ब्याग कन्टेन 30 अ ब्याग कन्टेन 30 बल्स हैन। 1 बल इज ड्रन एट ऱ्यान्डम त एउटा बल सिलेक्सन गर्नु छ। के गर्नु छ त 1 गिभन के छ 1 बल इज ड्रन एट ऱ्यान्डम फ्रम द bag containing 30 balls NS तपाईको भयो 30 है त। एउटा बल सिलेक्सन गर्नु छ डाइरेक्ट 30। अब यसपछि के भनेको छ मल्टिपल अफ 3 or 7 त इभेन्ट डिफाइन गरौँ। मल्टिपल अफ 3 1 देखि प्रत्येकमा बल 1 देखि 30 वटा बल छ। एउटा बलमा 1 लेखेको छ, अर्को बलमा 2 लेखेको छ, तेस्रो बलमा 3 लेखेको छ, यसरी 30 वटा बल छ। त अब ए भनेको मल्टिपल अफ 3 भनेको छ। लेट ए भनेको सपोज गरौँ इभेन्ट द्याट द बल भनेको त्यो एउटा बल सिलेक्सन गरियो नि। द बल ड्रन इज क्वेसनमा के छ विल बी मल्टिपल अफ 3। ल मल्टिपल अफ 3 भनेपछि ए को मल्टिपल अफ 3 भएपछि के हुन सक्छ 3 1 जा 3 एउटामा 3 लेखेको 3 6 मल्टिपल अफ 3 कहाँसम्म 30 सम्ममा 3 6 9 यसरी 30 सम्ममा कतिवटा हुन्छ NA भन्नुस् त कतिवटा 10 वटा। देन अहिले हामीले प्रोबेबिलिटी ए लेख्न सक्छौँ तर यो सोधिएको चाहिँ छैन और सोधिएको छ है और। त अहिले हामीले तत्काल क्याल्कुलेसन गरौँ। यो हाम्रो आन्सर त होइन NS NA बाई NS भनेको 10/30 NS 30 भयो। त्यसै गरी अर्को पनि छ मल्टिपल अफ के भनेको छ 3 or 7 भनेको छ। मल्टिपल अफ 3 को त भन्यो अब 7 को हेरौँ। मल्टिपल अफ 7 लेट बी भनेको इभेन्ट द्याट द बल ड्रन will be multiple of the event that the ball drawn will be multiple of कति त 7 that is B भनेको 7 14 28 यसपछि त हुँदैन 28 पछि त कति भइदिन्छ 30 ए 21 र अर्को 28 कतिवटा भयो 4 वटा। त NB हाम्रो भयो 4। देन प्रोबेबिलिटी कति देन प्रोबेबिलिटी B इक्वल्स टु NB अपॉन NS 4/7
30 4 डिभाइड बाई 30 4 डिभाइड बाई 30 भयो ल अब यसपछि एनए र एनबी कम्प्लिट भयो अनि अर्को एन्ड अब इन्टरसेक्सन है त इन्टरसेक्सन पनि क्याल्कुलेसन गरौँ अर्को लागि त इन्टरसेक्सन पनि चाहिन्छ त ए इन्टरसेक्सन बी पनि क्याल्कुलेट गरौँ ए इन्टरसेक्सन बी भनेको के हुन्छ भन्नुहोस् त ए इन्टरसेक्सन बी यो भनेको मल्टिपल अफ ए इन्टरसेक्सन बी भनेको इभेन्ट द्याट द बल drawn will be multiple of 3 and 7 and भनेको इन्टरसेक्सन 3 and 7 that is 3 and 7 3 and 7 भनेको यसको मिनिङ हुन्छ 3 र 7 को एलसीएम कति 21 मल्टिपल अफ 21 त एनए इन्टरसेक्सन बी कसरी कुन कुन हुन्छ भन्नुहोस् त यो दुईटैको कमनमा कुन कुन आयो यो ए र बी को कमनमा कुन हुन्छ 21 त एउटै हुन्छ नि एउटै 21 एनए इन्टरसेक्सन बीमा 21 एउटै भयो दुईटैको इन्टरसेक्सनमा एउटै हुन्छ नि कुन हुन्छ त्यो ए इन्टरसेक्सन बी लेख्यो भने एउटै 21 मात्र आउँछ 3 एन्ड भनेपछि 3 र 7 को एलसीएम लिने एलसीएम 21 आयो त्यसको मल्टिपल अफ 21 त मल्टिपल अफ 21 त एउटै छ 30 भित्रमा त देन त्यसो भए प्रोबेबिलिटी कति हुन्छ प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको एनए इन्टरसेक्सन बी अपन एनएस 1 डिभाइड बाई 30 भयो तर हामीलाई त्यो क्याल्कुलेसन गर्नु छैन यहाँनिर अर क्याल्कुलेसन गर्नु छ 3 अर त देयरफोर युनियन क्याल्कुलेसन गर्ने प्रोबेबिलिटी ए युनियन बी क्याल्कुलेसन गर्नु छ हामीलाई नाउ ए युनियन बी को फर्मुला के छ प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी ल प्रोबेबिलिटी ए को भ्यालु 10 बाई 30 प्रोबेबिलिटी बी को भ्यालु 4 डिभाइड बाई 30 र प्रोबेबिलिटी सी को भ्यालु 1 डिभाइड बाई 30 कति हुन्छ 13 डिभाइड बाई 30 13 अपन 30 भयो हाम्रो आन्सर ल हेर्नुहोस् त यहाँसम्म भयो अब यो युनियन भनेको के भयो त 13 बाई 13 आयो हेन्स आन्सर यो हाम्रो भयो हाम्रो आन्सर कति भयो त यो युनियन भनेको अर हुने भयो 7 यसरी हामीले यसलाई आन्सर इन्टरप्रेट गर्न सक्छौँ द्याट इज इन्टरप्रिटेसन गर्दा के लेख्न सक्छौँ द्याट इज the probability that the ball drawn will be multiple of 3 or 7 is 13 by 30 है त ल क्वेसन नम्बर 13 पछि 14 को हामीले क्याल्कुलेसन गर्न सक्छौँ म्युचुअली एक्सक्लुसिभ भनेको एकजनाले सोध्नु पनि भएको थियो यो हिसाबले 15 पनि गर्न सक्छौँ सेम यो 13 मा म एकचोटि क्वेसन सेयर गर्दैछु फेरि क्वेसन यहाँनिर ल हेर्नुहोस् त अहिले हामीले यो 13 को गऱ्यौँ यहाँनिर एन्ड छ एन्ड भनेको हामीलाई इन्टरसेक्सन क्याल्कुलेसन गर्नु छ ए इन्टरसेक्सन बी त ए भनेको मल्टिपल अफ 4 बी भनेको मल्टिपल अफ 5 त ए इन्टरसेक्सन बी भनेको मल्टिपल अफ के हुन्छ भन्नुहोस् त ए इन्टरसेक्सन बी भनेको मल्टिपल अफ 4 and 5 4 and 5 अर्थात् के 4 र 5 को एलसीएम कति हुन्छ भन्नुहोस् त 20 मल्टिपल अफ 20 भन्न खोजेको हो यो एकैचोटि यसलाई के बुझ्ने मल्टिपल अफ 20 त मल्टिपल अफ 20 कतिवटा हुन्छ एउटै हुन्छ 1 देखि 20 मा त 1/20 हेर्नुहोस् सजिलो छ यो 2 मार्क्समा सोधेको छ लङ क्वेसनमा होइन ल यसै गरी यो क्वेसन नम्बर अहिले जुन हामीले क्याल्कुलेसन गर्यौँ त्यो हिसाबले क्वेसन नम्बर 15 पनि गर्न सक्छौँ 1 देखि 20 छ मल्टिपल अफ 4 or 7 अरको लागि त युनियन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ नि अहिले सल्युसन गरेको हिसाबले 15 को आन्सर गर्न सक्छौँ एकचोटि 14 को हेर्नुहोस् 14 को एकजनाले सोध्नु भएको थियो यो म्युचुअली एक्सक्लुसिभको मिनिङ
म्युचुअली एक्सक्लुसिभ भनेको डिसजोइन्ट हो, अलग अलग। यो ए र अर्को बी दुईटैमा कमन कुनै पनि छैन, इन्टरसेक्सनको प्रोबाबिलिटी 0 याद राख्ने। त यहाँनिर प्रोबाबिलिटी ए दिएको छ, क्लियरली दिएको छ। हेरौँ त क्वेसन नम्बर 14 मा प्रोबाबिलिटी ए कति छ? प्रोबाबिलिटी ए दिएको छ हामीसँग 2/3, ओके सरी 2/5 दिएको छ, गुड 2/5 दिएको छ। यसै गरी दोस्रो प्रोबाबिलिटी बी चाहिँ दिएको छ, कति दिएको छ? प्रोबाबिलिटी बी 1/5 दिएको छ। प्रोबाबिलिटी बी दिएको छ 1/5, प्रोबाबिलिटी बी दिएको छ 1/5, 1 डिभाइड बाई 5, 1 डिभाइड बाई 5 है, यसरी 1 डिभाइड बाई 5 दिएको छ। प्रोबाबिलिटी ह्यापनिङ वान अफ दिज इभेन्ट, वान अफ दिज भनेको युनि, दुईटा मध्ये एउटाको अकरेन्स भनेको आइदर अर भयो। त युनियन क्यालकुलेसन गर्नु छ, ए युनियन बी। त दुईटैको ए युनियन बी को फर्मुला के छ? अहिले भर्खरै लेख्यौँ हामीले, प्रोबाबिलिटी ए प्लस, यो 2 मार्क्समा मात्र सोधेको छ है, प्रोबाबिलिटी ए प्लस प्रोबाबिलिटी बी इन्टरसेक्सन, इन्टरसेक्सनको प्रोबाबिलिटी कति हुन्छ? 0। त इन्टरसेक्सन लेख्दै नलेख्ने, यही दुईटै भ्यालु सब्स्टिट्युट गर्ने, आन्सर कति भयो? 3/5। 1 मार्कमा सोधिएको, 2 मार्कमा सोधिएको क्वेसन हो यो, सकिन्छ, यो सजिलो छ, हो कि नि? अब यसै गरी अब हामीले क्वेसन नम्बर यो 16 को पनि आन्सर गर्न सक्छौँ। 16 को एउटा म सल्भ गरिदिन्छु। क्वेसन नम्बर 16 है त, नम्बर 16 को हेर्नुहोस् ल, सेयर एक्जिट गरेँ। क्वेसन नम्बर अहिले हामी 16 को सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 16 मा के छ? ट्यु 2059 को क्वेसन नम्बर 5A, अर्थात् यो पनि 5 मार्कमा सोधेको क्वेसन हो, यो 5 मार्कमा सोधिएको क्वेसन हो 2059 को। ल, क्वेसन नम्बर 16 मा गिभन इन्फर्मेसन के छ? प्रोबाबिलिटी अफ बोय पासिङ द एक्जाम 0.6, गर्ल्स पासिङ द एक्जाम 0.5। प्रोबाबिलिटीलाई इभेन्ट सपोज गरिदिउँ। लेट ए भनेको इभेन्ट अफ, ए भनेको इभेन्ट अफ, लेट ए बी द इभेन्ट अफ बोय पासिङ द एक्जाम, त्यसो भए प्रोबाबिलिटी ए कति भयो? प्रोबाबिलिटी ए भयो हाम्रो, दिएको छ, यहाँको भयो होइन, दिएकै छ 0.6। एन्ड अर्को लेट बी बी द इभेन्ट अफ गर्ल पासिङ द एक्जाम, प्रोबाबिलिटी बी इक्वल्स टु 0.5। ल, अब हामीलाई क्यालकुलेसन गर्नु छ, बोथ विल पास, वाट इज द प्रोबाबिलिटी द्याट बोथ विल पास? ल, बोथ विल पासको भन्नुहोस् त, बोथको लागि किवर्ड बोथ किवर्ड भेटेपछि हामीले कुन इन्टरसेक्सन क्यालकुलेसन गर्ने? सेट नोटेसन इन्टरसेक्सन क्यालकुलेसन गर्ने। त बोथ यहाँनिर हेरौँ, बोथको लागि प्रोबाबिलिटी ए इन्टरसेक्सन बी क्यालकुलेसन गर्ने। त ए इन्टरसेक्सन बी को फर्मुला एक्जाम पास प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी हुन्छ, थाहा छ यो? तर यो चाहिँ यसरी लेख्दा, तर यो पास ए र बी इन्डिपेन्डेन्ट हुनुपर्छ। इन्डिपेन्डेन्ट हुन्छ पनि, हेरौँ त, ए भनेको एले पास गर्दैमा बीले पास नहुने होइन, फेलै हुने हो, अथवा नहुने होइन भन्न सकिन्न, पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ। सो ए एन्ड बी आर, छेउमा लेखिदिने, टु इन्डिपेन्डेन्ट इभेन्ट्स। ल, भ्यालु सब्स्टिट्युट गर्छौँ, 0.6 इन्टु 0.5 र कति भयो आन्सर? 0.3। देयरफोर अब हेन्स अब यहाँ लेखिदिने फाइनली के त? द प्रोबाबिलिटी that both
both of them will pass the exam is 0.3 यो भयो। नम्बर सेकेन्ड को अब हेरौँ, none of them will pass the exam, none of them को लागि कुन नोटेसन प्रयोग गर्छौँ हामी? none of them को लागि कुन नोटेसन? ए युनियन बी को कम्प्लिमेन्ट, र यो भनेको अर्को फर्मुला हामीले लेखेको थियौँ, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट पनि लेखेको छौँ, अथवा 1 माइनस गर्दा पनि भयो। 1 माइनस सजिलो फर्मुला यही हो, ए युनियन बी हो कि नै? यो थाहा छ सबैजनालाई? ल 1 माइनस ए युनियन बी को फर्मुला थाहा छ, प्रोबाबिलिटी ए प्लस प्रोबाबिलिटी बी माइनस प्रोबाबिलिटी ए इन्टरसेक्सन बी है। ल 1 माइनस प्रोबाबिलिटी ए को भ्यालु क्वेसन नम्बर 5 ल हेर्नुहोस् त 5 मा के छ क्वेसन यहाँनिर, फलोइङ टेबल ल क्वेसन नम्बर 5 को अहिले हामी सल्भ गरिरहेका छौँ। अडिएबल छ साउन्ड? अब 5 को ए 5 को एमा के गर्ने त भन्दाखेरि हेरौँ, 150 or मोर कार, त 150 त यहाँ छैन, त यसको लागि 5 को ए को लागि 150 के गर्नुपर्ने भयो। त हेरौँ 150 को लागि यहाँनिर 100 देखि 200 मा 40 जना, यसको ठ्याक्कै दुईटा पार्टमा गऱ्यो भने एउटा पार्ट आधी पार्ट हुन्छ 100 देखि 150 सम्म, यसलाई दुईटा टुक्रा गऱ्यो भने एउटा पार्ट चाहिँ 100 देखि 150 र अर्को पार्ट 150 टु 200 150 टु 200 है त। भयो? ल हेरौँ त अब हामीलाई कहाँदेखि कहाँसम्म यो, तर यसमा कति कति हुन्छ? 40 छ भने यो ग्रुपमा 20 जना र अर्को ग्रुपमा 20 जना, 20 जना भयो। ठ्याक्कै आधी गऱ्यौँ नि त हामीले। यो 100 देखि 200 लाई दुईटा पार्टमा ब्रेक गऱ्यौँ, 100 देखि 150 र 150 देखि ठ्याक्कै एक्ज्याक्टली हाफ गऱ्यौँ। त यता क्लासलाई हाफ गर्दा फ्रिक्वेन्सी पनि हाफली आधी डिस्ट्रिब्युसन भयो, हाफ वाइज डिस्ट्रिब्युसन भयो, हो कि नै? अब काउन्ट गर त 150 or मोर, त 150 मा त यो काम गर्दैन होइन, यो हामीलाई लिनु छैन। 100 देखि 150 लिनु छैन, कहाँदेखि सुरु गर्नु छ? 150 देखि अनवार्ड। त 150 देखि अनवार्डमा 150 देखि अनवार्ड भनेपछि कति भयो टोटल? हेर त, 20 प्लस 60 प्लस 70 प्लस 20 डिभाइड बाई ओभरअल टोटल कति छ? 200 डिभाइड बाई 200, अनि त्यसरी क्यालकुलेट गर्ने। बुझ्यौ? डिभाइड गरिदिने ल। अब कति नम्बरसम्म कम्प्लिट भयो त हाम्रो? के भन्नु त? क्वेसन नम्बर 8 मा ल मैले सेयर गरेँ। क्वेसन नम्बर 8 मा हेरौँ त। क्वेसन नम्बर 8 मा हामीले भेन डायग्राम गर्नु परेन, सबैको छुट्टा छुट्टै फर्मुला प्रोबाबिलिटी क्यालकुलेट गर्ने, र के भनेको छ, कुन चाहिँ पार्टीले जित्छ त, विच पार्टी डु यु थिङ्क ह्याभ जान्छ। त प्रोबाबिलिटी ए क्यालकुलेसन गरौँ, प्रोबाबिलिटी बी क्यालकुलेसन गरौँ, प्रोबाबिलिटी ए र प्रोबाबिलिटी बी, कसको प्रोबाबिलिटी बढी छ? अरू त आवश्यकै परेन नि। प्रोबाबिलिटी कसको बढी छ? ए को कि प्रोबाबिलिटी बढी छ कि बी को? त दुइटैको फेभरमा भएको त भएन। ओन्ली बीको बढी छ भने बीको चाहिँ के हुन्छ भन्दाखेरि बी चाहिँ इलेक्सनमा जित्छ, त्यति त हो नि, अरू हेर्नै परेन। ल के अरे हामीले कुन नम्बरमा? 10 को हेरौँ।
10 मा के छ भन्दाखेरि क्वेसन नम्बर 10 मा हामीले यसरी a team of scout consist of 7 person girls यति त यसरी a team leader to be selected, what is the probability that boy would not be selected? त इभेन्ट डिफाइन गर. let के गर्ने, let A be the event that a boy would not be selected at a team leader. ए भयो. त्यसपछि NA लेख्ने. NA कति भयो, बोय सिलेक्सन नहुने भनेपछि कुन कुन सिलेक्सन हुँदा बोय सिलेक्सन नहुने, यो बोय सिलेक्सन नहुने भयो. त बोय सिलेक्सन नहुनु भनेको कसको सिलेक्सन हुनु भयो, गर्लको सिलेक्सन. बोय नट बोय भनेको गर्ल्स भयो, गर्ल्स. अनि प्रोबाबिलिटी ए छ. NS त हामीलाई थाहा छ 7 जना छन्. टोटल कतिजना छन्, 7 जना. नट बोय भनेको त गर्ल त हो नि, नट बोय भन्नुको अर्थ के, गर्ल्स हो. त प्रोबाबिलिटी अफ गर्ल्स त सोधेको छ 4/7 NA/NS हो कि नै, NA/NS 4/7. ल नेक्स्ट क्वेसन अर्को भन, सोधौँ. यो 12 को त गरिसकेका छौँ, 12, 13 जस्तो गरिसकेको छौँ. क्वेसन नम्बर 11 मा भन त. NS20 9 7 16 4 20. रेडको बल, रेड बल भनेको NA. रेडलाई मानौ तिमीले ए सपोज गरेको छौ भने रेड बल जुन छ नि यसलाई ए इभेन्ट. रेड भनेको के, लेट ए बी द इभेन्ट द्याट, यसरी लेख्ने. लेट ए बी द इभेन्ट द्याट द बल इज रेड बल, द बल ड्रन इज रेड. यहाँदेखि द्याट प्रोबाबिलिटी द्याटको ठाउँमा यहाँ लेखिदिने के, इभेन्ट द्याट द बल इज ड्रन ए बी द इभेन्ट द्याट. ए प्रोबाबिलिटी ए कति भयो त, रेड कति छ, रेड 9/20. त 9/20 0.45. नट रेड भनेको, नट रेड ए को फर्मुला यही लेख्ने नि. ए प्रोबाबिलिटी ए भनेको NA/NS. ए पहिला डिफाइन गर्ने, ए डिफाइन गर्ने तरिका थाहा छ नि. NA/NS लेख्ने. NA/NS को भ्यालु कति भयो भन त, NA/NS 9/20 0.45. अनि अब हामीलाई नट रेड भनेको छ. नट रेड भनेको ए को कम्प्लिमेन्ट. त प्रोबाबिलिटी ए को कम्प्लिमेन्ट क्याल्कुलेसन गर्नु छ. प्रोबाबिलिटी ए को कम्प्लिमेन्ट क्याल्कुलेसन गर्नु छ. प्रोबाबिलिटी ए को कम्प्लिमेन्ट भनेको 1 माइनस प्रोबाबिलिटी ए, सिधै 1 माइनस प्रोबाबिलिटी ए. त अघि हामीले 0.45 क्याल्कुलेट, यो पनि फर्मुला प्रयोग गर्ने, 1 माइनस गरिदिने कम्प्लिमेन्टको लागि. त 1 माइनस प्रोबाबिलिटी ए को भ्यालु हामीले क्याल्कुलेसन गरिसकेका हुन्छौँ फर्स्टमै 0.45 र घटाउँदा कति भयो 0.55. यसको आन्सर कति भयो त 0.55. 0.55. ल यो भयो नि त, बुझ्यो. ल ठिक छ, बुझ्यो है नि त. इभेन्ट डिफाइन गर्ने, NA लेख्ने, प्रोबाबिलिटी लेख्ने भयो. यो कम्प्लिट गरिसकेका छौँ. कति नम्बरसम्म हाम्रो कम्प्लिट भइसकेको छ, 15 पनि भइसकेको छ, 16 पनि गरिसकेको जस्तो छ है. 16 सम्म कम्प्लिट गरेको जस्तो छ है. अब हेरौँ. अब 17 देखि 20 सम्म कतिवटा क्वेसन छ, 4वटा. 17, 18, 19, 20. यो 4वटा क्वेसन हामीले छुट्टै कम्बिनेसनमा आधारित क्वेसन हो. यसलाई हामीले छुट्टै तरिकाले बुझौँ त. 17 देखि 20 सम्म. ल त्यस पहिला एक्सप्लेन गरिदिन्छु, त्यसपछि यसको सल्युसन गर्छौँ है त. ल म फर्स्टमा यहाँनिर प्रोबाबिलिटी बेस्ड अन कम्बिनेसन. ल हेरौँ, अहिले आजको टपिक हामीले पढ्न गइरहेछौँ प्रोबाबिलिटी हो बेस्ड अन कम्बिनेसन. यसको बारेमा म 2 शब्द भन्छु, एकछिन सुन्नु. कम्बिनेसन. त सबभन्दा पहिला प्रोबाबिलिटी बेस्ड अन कम्बिनेसनको लागि फर्स्टमा कम्बिनेसन के हो र यसले के काम गर्छ त्यसको बारेमा जानौँ. पहिला कम्बिनेसन. कम्बिनेसन भन्नुको अर्थ सेलेक्सन हो. यो यसले नम्बर अफ सेलेक्सन काउन्ट गर्छ. सेलेक्सन जस्तै हामीले एकजनाको विद्यार्थीको नाम छ, अर्को विद्यार्थी भइरहेछ होला, अर्को विद्यार्थीको नाउँ B र तेस्रो विद्यार्थीको नाउँ C छ है. 3 जना स्टुडेन्ट छन्. 3 जनाबाट नि मलाई 2 जनाको सेलेक्सन गर्नु छ. कति जनाको सेलेक्सन गर्नु छ?
यसबाट 2 जनाको सिलेक्सन गर्नु छ, 2 जनाको सिलेक्सन गर्नु छ। त गेस गर त को सिलेक्सन हुन सक्छ? सम्भावित पोसिबल अल पोसिबल सिलेक्सन के हुन सक्छ? अल पोसिबल सिलेक्सन को हुन सक्छ? प्र्याक्टिकली भन त। एक जनाको नाम ए छ, अर्कोको बी, अर्कोको सी छ। त को हुन सक्छ? ए र बी को सिलेक्सन हुन सक्छ। ए बी को सिलेक्सन हुन सक्छ। एउटा यो भयो, 2 जना। जस्तै अशोक, वीरेन्द्र र यो सीबाट के हुन्छ? अब चन्द्र, ल चन्द्र 3 जना छन्। 3 जना मध्ये 2 जनाको सिलेक्सन। त अशोक र वीरेन्द्रको सिलेक्सन हुन सक्छ त्यो 2 जनामा। वीरेन्द्र र चन्द्रको हुन सक्छ, अथवा चन्द्र र अशोकको हुन सक्छ। यही होइन? अर्को कुन बाँकी छ? यो बाहेक अरू हुन्छ चौथो? यही 3टा मध्ये कुनै एउटा हुन्छ नि। त कम्बिनेसनले 3 काउन्ट गर्छ। आन्सर डाइरेक्ट दिन्छ 3। कसरी? त कति मध्ये? 1 2 3। त 3 सी, 3 मध्ये 2 जनाको सिलेक्सन। यसको मिनिङ के भयो? 1 2 3, 3 जना मध्ये 2 जनाको सिलेक्सन र यसको आन्सर आउँछ 3। यो त थोरै भएकोले हामीले 1 2 3 यसरी काउन्ट गरेर बराबर 3 कम्बिनेसन सिलेक्सन भयो, अल पोसिबल सिलेक्सन 3 भयो भन्ने कुरो यहाँ डाइरेक्ट लेख्यौँ ट्रायल गरेर। तर यहीँनिर एबिसी 3 जना नभएर 50 जना छन् र त्यसबाट 3 जनाको सिलेक्सन गर्नुपर्ने। अब त यो त यसरी 50 बाट 3 लेख्दा त पोसिबलै छैन। यसरी लिस्ट गर्न सक्छौँ, लेख्न सक्छौँ? सम्भव छैन। कतिजना मैले भने? 50 जनाबाट 3 जनाको सिलेक्सन। त यो त यसरी 1 2 3 काउन्ट गरेर, जस्तै अघि 3 लेख्यो नि, 3 काउन्ट गर्दा यसरी यहाँनिर काउन्ट गरेर लेख्न सम्भवै छैन। त यहाँनिर म्याथमेटिकल टेक्निकको आवश्यक पर्छ, कम्बिनेसन टेक्निकको। त्यसले हेर कसरी काम गर्छ, 3C2 ले कसरी काम गर्छ हेर। यसको क्याल्कुलेसन कसरी गर्ने हो त्यसको बारेमा जानु। कम्बिनेसन भनेको के बुझ्यौ? 3 जनाबाट 2 जनाको सिलेक्सन गर्दा डिफरेन्ट सिलेक्सन कतिवटा हुन्छ त्यसको डिफरेन्ट सिलेक्सन काउन्ट गर्छ यसले। 3 आन्सर दिन्छ यसले। अब कसरी दिन्छ हेरौँ। यसको क्याल्कुलेसन गर्दा नि यो तल के छ? 2 टेक्निक हेर, सर्टकट टेक्निक म भनिदिन्छु। पहिला त सर्टकट टेक्निक। यसको लङ डेरिभेसन त यो फर्मुला छ, 3 फ्याक्टोरियल 2 फ्याक्टोरियल। माथि तलको जे छ त्यही फ्याक्टोरियल गरिदिने र यो दुईटैलाई घटाउँदा कति आउँछ? 1। त 1 फ्याक्टोरियल। यो हो फर्मुलामा। तिमीहरूले डिफरेन्ट बुकहरूमा यसरी पढ्छौ। तर म त्योभन्दा सर्टकट तरिका क्याल्कुलेसन गर्ने तरिका सिकाइदिन्छु। तल कति छ? 2। त 2 भाग लगाउने, अनि माथिबाट पनि 3 छ। त 3 2, तल 2, त 2 1 भयो। 3 आन्सर आयो। अब यसको हिसाब गर्नु पर्यो भने कति भाग लगाउने भन त? 50C3 छ भने कति भाग लगाउने? त डाइरेक्ट फर्मुला यो हो, NPR हो। NPR इक्वल्स टु N फ्याक्टोरियल R फ्याक्टोरियल N माइनस R फ्याक्टोरियल। अब यो फर्मुला प्रयोगै गर्नुपर्छ भने छैन। यो तिमीले डाइरेक्ट क्याल्कुलेटरबाट पनि लेख्न सक्छौ। क्याल्कुलेटर प्रयोग गर्न गइरहेछ भने डाइरेक्ट यो देखाउनै पर्दैन। यो फर्मुला तिमीले क्याल्कुलेटरमा कम्बिनेसन क्याल्कुलेसन गर्ने थाहा छ भने 50C3 लेख, डाइरेक्ट यहाँ लेख। बुझ्यौ न? प्रोबाबिलिटीमा त्यो म्याथ त हामी पढिरहेकै छैनौँ, यो त स्ट्याट हो, प्रोबाबिलिटी। तर म यो त अलि फ्याक्टोरियल स्याक्टोरियल धेरै टाइम लाग्छ। त्योभन्दा सजिलो तरिका म भनिदिन्छु क्याल्कुलेसन गर्ने। यो 3 छ नि, त 3 भाग लगाउने, 3 छ भने 3 2 1 गर्ने, माथि 50 49 48 गरिदिने, मल्टिप्लाई क्याल्कुलेसन गरिदिने। यो टेक्निक हो। त यो कम्बिनेसन कति बेला प्रयोग गर्ने? 1 भन्दा बढी सिलेक्सन गर्नु छ भने त्यस्तो अवस्थामा कम्बिनेसन प्रयोग गर्ने। याद राख है। ल अब हामी क्याल्कुलेसन गर्ने टेक्निक बुझ्यौ कि एउटा अझै प्र्याक्टिस गर्ने? जस्तै 10C3 छ भने कसरी क्याल्कुलेट गर्ने भन त? 3 भाग लगाउने, 3 2 1 10 9 8, बस 3 3 जा 9, 2 4 जा 8, 120। अब यसको हिसाब गर त। 9C2 यसको हिसाब गर त। 2 भाग लाउने, 2 छ भने 2 भाग लाउने, 2 into 1 9 into 8, 2 4 जा 8 36। छिटो भयो नि त। अब यो फ्याक्टोरियल स्याक्टोरियल केही गर्नु परेन। हामीले त रिजल्टसँग सरोकार छ। अब क्याल्कुलेटर प्रयोग गर्न गइरहेछौँ भने यो डाइरेक्ट एकैचोटि आउँछ। यही यो बिचमा गर्नै परेन। क्याल्कुलेटर युज गर्यो भने, साइन्टिफिक क्याल्कुलेटर प्रयोग गर्यो भने यो गर्नै पर्दैन, हो कि नि? त जसरी गर। तर यसको मतलब के भयो? 10 जना मध्ये 3 जनाको सिलेक्सन गरिरहेछौँ, 9 जना मध्ये 2 जनाको सिलेक्सन गरिरहेछौँ। सिलेक्सन भयो यो है। ल
अब हामी यसको प्रयोग गरेर यस कम्बिनेसनको कति बेला प्रयोग गर्ने? यदि एकभन्दा बढी सेलेक्सन छ भने कम्बिनेसनको प्रयोग गर्ने। अब हामी क्वेसन नम्बर 17, 18, 19 र 20 को आन्सर गर्न सक्छौँ। ल हेरौँ। अहिले हामी क्वेसन नम्बर यो 19 र 20 को हेरौँ। 17, 18 को गर्न सक्छौँ। 19, 20 गरिसकेपछि ल हेरौँ। क्वेसन नम्बर 18 को हेर्नुहोस् त, क्वेसन सेयर भइरहेछ। क्वेसन नम्बर 18 को आउट अफ 9 क्यान्डिडेट 6 मेन र 3 वोमेन अप्लाई फर 2 भ्याकेन्सिज अफ अ म्यानुफ्याक्चरिङ कम्पनी। है 9 जना क्यान्डिडेट मध्ये 6 जना मेन र 3 जना वोमेन छन्। 2टा भ्याकेन्सी छ है, अर्थात् 9 जना मध्ये 2 जनाको सेलेक्सन हुन्छ। भ्याकेन्सी 2टा छ भने 2 जनाको सेलेक्सन हुन्छ, हो कि नहीं? क्लियर भयो। भ्याकेन्सी भनेको सेलेक्सन गर्नको लागि त भ्याकेन्सी आउँछ। व्हाट इज द प्रोबेबिलिटी दैट 1 मेन, मैले कति नम्बर भनेको थिएँ? 19, 20 भनेको थिएँ है मैले। 17 को 17, 18 होइन, 19 को पहिला। 19 को हेरौँ। 19, 20 गरेपछि माथिको गर्न सक्छौ। त 19 अ बक्स कन्टेन 4 ब्ल्याक 4 रेड बल, भने एउटा बक्समा 4वटा ब्ल्याक र 4वटा रेड बल छ, भनेको टोटल 8वटा बल छ। 2टा बल हामीले सिलेक्सन गर्न गइरहेछौँ। व्हाट द प्रोबेबिलिटी दैट दे आर ब्ल्याक, ती 2टा बल, 2टै बल ब्ल्याक हुने प्रोबेबिलिटी कति भन्ने हामीलाई क्याल्कुलेसन गर्नु छ। ल यसको हेर्नुहोस् कसरी क्याल्कुलेट गर्ने। 19 को ल क्वेसन नम्बर 19 मा कति छ? यो TU 2072 सेकेन्ड क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 सेकेन्ड क्वेसन नम्बर 5। ल क्वेसन नम्बर 5 मा के दिएको छ? अ बक्स कन्टेन 4 ब्ल्याक बल, 2 बल्स आर ड्रन। यसरी लेख्नु है। गिभेन के दिएको छ? गिभेन दिएको छ यो यसरी। 2 क्वेसन हेर्दै जाऊ है, तिमीहरूसँग क्वेसन छ। 2 बल्स आर ड्रन at random from a bag containing 4 black 4 red, total 8 balls। ल टोटल 8 बल्स। त 2टा बल सिलेक्ट, 8वटा एउटा ब्यागमा टोटल कतिवटा बल छ? त्यो ब्यागमा 8वटा बल छ। 8वटा बलबाट कतिवटा सिलेक्सन गर्नु छ? 2वटा। त NS के कति भयो त? 8बाट 8वटा बल भयो, 8वटा टोटलबाट कतिवटा सिलेक्सन? 2वटाको सिलेक्सन। यसरी लेख्ने, 2 बल सिलेक्सन। 8C2 कति हुन्छ क्याल्कुलेसन भन त? 8C2 छ भने 2 भाग लाउने, 2 into 1 8 into 7 क्यान्सल गर्दा 4, 28 भयो NS। तर अब नम्बर फर्स्टमा के सोधेको छ? फाइन्ड द प्रोबेबिलिटी दैट दे आर ब्ल्याक। दे आर भनेको यो 2टा जुन सिलेक्सन गरिएको छन् 2टै ब्ल्याक छ भन्न खोजिएको। इभेन्ट डिफाइन गरौँ। अब लेट A भनेको इभेन्ट दैट दे आर ब्ल्याक भनेको 2टा बल ब्ल्याक भनेपछि NA भनेको 2टा जुन सिलेक्सन गर्यो 2टै ब्ल्याक हुन्छ, 2टै ब्ल्याक आउँछ, अर्थात् 2टै ब्ल्याकबाट छ। त ब्ल्याक 2टै ब्ल्याक आएको छन्, पक्कै पनि त्यो के होला? यो 4वटा ब्ल्याक मध्ये कुनै 2टा होला। यसबाट भयो भने त रेड आइदिन्छ, यही 4वटा होला। त ब्ल्याकबाटै 2टा सिलेक्सन भयो, त्यही भएर त 2टा ब्ल्याक आयो। ल त 4C2 भनेको 2 भाग लाउँ, 2 into 1 4 into 3 2 भयो, कति भयो त यो? 6। देन अब प्रोबेबिलिटी क्याल्कुलेसन गरिदिउँ भयो।
देन प्रोबेबिलिटी ए भनेको NA अपन NS, NA को भ्यालु 6 र उता 28, 2 ले क्यान्सल गर्दा 2 3 जा 6, 2 14, त 3 अपन 14 भयो यसको आन्सर, 3 अपन 14। अब यसलाई डेसिमलमा पनि लेख्न सक्छौँ। डेसिमलमा लेख्दा कति आन्सर आउँछ भन त? 0.2143, यसरी आन्सर गर्न सकिन्छ। भयो 19 को भयो हैन। यसै गरी अर्को पनि क्वेसन अब हामी हेर्न गइरहेछौँ। क्वेसन नम्बर 20 को ल क्वेसन नम्बर 20 को हेरौँ। सेयर गर्दैछु क्वेसन। नम्बर 20 मा के भनिएको छ? A lot of 12 पेन, 12 वटा पेन छ, 3 वटा पेन चाहिँ डिफेक्टिभ पेन छ। A lot of 12 pens, 3 pens are defective. If 2 pens are drawn randomly, what is the probability of getting a defective pen and non-defective pen? है ल यसको सल्युसन हेरौँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 मा a lot of 12 pens, 3 pens are defective. Solution. A lot of 12 pens, 3 pens are defective. 2 pens are drawn randomly भनेको छ। त हेरौँ त। गिभेन यहाँ पनि यसै तरिकाले लेखौँ। 2 pens are drawn randomly from the lot of 3 डिफेक्टिभ र 9 वटा नन डिफेक्टिभ पेन। यस, टोटल 12। हजुर यो चाहिँ 20 नम्बरको हो। यो 20 नम्बरको ट्यु कहिलेको हो हेरौँ। यो ट्यु 2065 क्वेसन नम्बर 1B को सल्भ गर्न गइरहेछौँ। यो क्वेसन सेन्ड गरेको छु 20 एक्ज्याक्टली यही क्वेसन उसमा फाइलमा सेन्ड गरिदिएको छु। एक्सरसाइज है, एक्सरसाइज सेन्ड गरेको छु। ल यो भयो 12 पेन। दुईटा सिलेक्सन गर्नु छ कतिबाट? 12 बाट। त NS कति भयो त? 12C2। त दुई ठाउँ 2 into 1, 12 into 11 कति भयो? 6, 66। NS हाम्रो भयो 66 है। NS 66 हुने भयो। यसपछि अब ल हेर्नुहोस् त। अब इभेन्ट डिफाइन गरौँ। लेट ए इभेन्ट के भनेको छ? प्रोबेबिलिटी के को सोधेको छ? व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ डिफेक्टिभ पेन एन्ड अ नन डिफेक्टिभ पेन? त लेट ए भनेको इभेन्ट अफ गेटिङ अ
defective pen and a non डिफेक्टिभ पेन भयो। त एनए कति भयो? एउटा चाहिँ एउटा डिफेक्टिभबाट C1 भनेको एउटा डिफेक्टिभबाट एन्ड भनेको मल्टिप्लाई एउटा नन डिफेक्टिभबाट। डिफेक्टिभ कति छ? 3। त 3वटाबाट एउटा लिने एन्ड मल्टिप्लाई नन डिफेक्टिभबाट एउटा अर्को। कति भयो? 3C1 भनेको 3, 9C1 भनेको 9, 9 3 जा 27 भयो। 3C1 भनेको एक ठाउँ मात्र भाग लाउने 3/1 भयो नि त। 3C1 भनेको एक ठाउँ मात्र भाग लगाउने 1, 3/1 3 भयो। अब देन प्रोबाबिलिटी ए कति भयो त? देन प्रोबाबिलिटी ए भनेको NA upon NS. NA is 27 upon NS is 66. 3 9s are 27. 3 9s are 27 अनि यो 22. 9 upon 22 यसको आन्सर भयो 9 upon 22। बुझ्यौ त? त यो हिसाबले क्वेसन नम्बर 20 सम्म कम्प्लिट गर्न सक्छौ। अब ल नेक्स्ट क्वेसन अब हेर्न सक्छौ। अब हामीसँग छ कन्डिसनल प्रोबाबिलिटीमा आधारित क्वेसनहरू छन्। अब हेरौँ। सत्र 17मा पनि त्यस्तै छ नि। टुबल्स ए यो फरक क्वेसन हो। बोथ 17 नम्बरको फरक हो। ल 17 को हेरौँ त सल्युसन। क्वेसन नम्बर 17 ल हेरौँ। 17 मा a bag contain 10 white ball and 8 red ball. 2 balls are drawn one after another। भनेको एक-एकवटा गरी सिलेक्सन गर्ने। यसमा दुईटा सिलेक्सन गर्नु छैन एकैचोटि, त्यही भएर एक-एकवटा सिलेक्सन गर्दै जानेछ। त्यसो भए फाइन्ड द प्रोबाबिलिटी। उता उथ रिप्लेसमेन्ट भनेको छ। एउटा सिलेक्सन गऱ्यौँ, फेरि फिर्ता गऱ्यौँ, फेरि सिलेक्सन गऱ्यौँ, 1 by 1 सिलेक्सन गर्नु छ। एउटा सिलेक्सन गर्नु छ। यो ध्यान रहोस् है यो कुरो। व्हाट इज द प्रोबाबिलिटी दैट बोथ बल्स आर व्हाइट? ल यो छुट्टै क्वेसन हो। ल 17 को अहिले म सल्भ गरिदिन्छु। ल क्वेसन नम्बर 17 को हेरौँ। क्वेसन नम्बर 17 को हेरौँ त। सेभेन्टिन नम्बरमा 17 तपाईँको कहिलेको हो त भन्दाखेरि TU 2069 क्वेसन नम्बर 3A। यसको सल्युसन हेर्नुहोस्। अब सल्युसन अघि क्वेसन हामीले डिस्प्ले गरिसकेका थियौँ होइन। 2 बल्स आर ड्रन। हेरौँ एउटा ब्यागमा, म पहिला हिन्ट्स गरिदिन्छु। एउटा ब्यागमा 10 वटा व्हाइट बल र 8 वटा रेड बल र टोटल कति बल भए? 18 बल्स। यसबाट 2 बल्स ड्रन one आफ्टर अदर गरिकन दुईटा बल उथ रिप्लेसमेन्टमा सिलेक्सन गर्ने। यसबाट एउटा बल सिलेक्सन गर्ने, त्यसपछि फेरि यसलाई रिटर्न गर्ने र अगेन एउटा बल सिलेक्सन गर्ने। यो दुईटै बल व्हाइट हुने प्रोबाबिलिटी कति? ल त एउटा बढेपछि एक-एकचोटि हामीले सिलेक्सनको इभेन्ट डिफाइन गर्ने। त ल हेरौँ त। लेट ए भनेको टिका यसो गर, साथीहरूलाई डाउनलोड गरेर सेयर गर्न लगाऊ। ग्रुपमा सेयर गरिदिन्छ क्वेसन यदि डिस्प्ले भएन भने। ल लेट ए भनेको इभेन्ट अफ गेटिङ अ व्हाइट बल in first row
फर्स्ट ड्रोनबाट व्हाइट आउने प्रोबेबिलिटी। बी भनेको इभेन्ट अफ गेटिङ अ white ball, another white ball, another white ball in second drawn with replacement हो कि नि। ल अब त्यसो भए ए सिलेक्सन गरेको कुन सिलेक्सन गरेको त्यसको असर बीमा पर्दैन। हेयर ए एन्ड बी आर इन्डिपेन्डेन्ट। हामीलाई त दुईटै सिलेक्सन गर्नु छ, ए इन्टरसेक्सन बी क्यालकुलेसन गर्नु छ, बोथ व्हाइट। यो भनेको के भयो, बोथ व्हाइट, प्रोबेबिलिटी अफ गेटिङ बोथ व्हाइट। र यसको फर्मुला हुन्छ प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी। यो किन हुन्छ इन्टु, त ए एन्ड बी आर इन्डिपेन्डेन्ट। फर्स्टमा व्हाइट आउने र सेकेन्डमा व्हाइट आउने दुईटै एकअर्कासँग इन्डिपेन्डेन्ट छ, किनभने एउटा सिलेक्सन गरे फेरि फिर्ता गरेपछि सेकेन्ड सिलेक्सनलाई फर्स्ट सिलेक्सनले असर गर्दैन। सो ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स। ल इन्डिपेन्डेन्ट भयो। अब यो भनेको एनए बाई एनएस, यो पनि एनबी बाई एनएस। ल फर्स्टमा ए भनेको फर्स्टमा व्हाइट त पहिलो व्हाइट आउने प्रोबेबिलिटी कति भयो, 10/18। एउटै व्हाइट छ त एउटाको लागि त कम्बिनेसन प्रयोग गर्नु पर्दैन। त 10/18 यो भयो, माथिको भयो 10/18। फेरि व्हाइट रिटर्न गरिसक्यो, दोस्रो पटक व्हाइट सेलेक्सन गर्दा पनि यो 10 नै रहिरहन्छ। अगेन 10/18 यसको भयो यसरी है। ल यसको हिसाब गर्दा कति हुन्छ, 100/18 इन्टु 18 डिभाइड गरेर त कति आउँछ यसको भ्यालु, 0.3084। ल 846 ल भयो। त यो भयो हाम्रो आन्सर, भयो यति त हो नि 17 को। ल अब यसपछि क्वेसन नम्बर 21, 22 र 23 को क्वेसन अब हेर्न गइरहेछौँ। सेयर गर्दैछु क्वेसन। ल हेर्नुहोस्, क्वेसन नम्बर 21 मा यो बीचमा केही कुनै पनि साइन छैन भने इन्टरसेक्सन भन्ने बुझ्नुपर्छ। यो एसी भनेको ए इन्टरसेक्सन सी हो, त्यो साइन नभएको अवस्थामा इन्टरसेक्सन भन्ने बुझ्नुपर्ने हुन्छ। ए इन्टरसेक्सन सी हो यो है। त ए र बीसी दिएको छ, इन्टरसेक्सन सी दिएको छ। यसको फर्मुला प्रयोग गर्ने, यसको फर्मुला कति हुन्छ भन त, ए गिभेन द्याट सी को ए इन्टरसेक्सन सी अपन प्रोबेबिलिटी सी। त ए इन्टरसेक्सन सी यहाँ दिएकै छ, प्रोबेबिलिटी सी यहाँ छ भनेपछि 3/7 आन्सर। सी इन्टरसेक्सन ए अपन ए, प्रोबेबिलिटी एले डिभाइड गर्ने, यो सजिलो छ। हामीलाई अहिले क्वेसन सल्भ गर्छौँ। कुन क्वेसन सल्भ गर्ने, 23 को सल्भ गरौँ। 22 र 23 एउटै प्याटर्नको छ। 23 को हेरौँ। दुईटा इभेन्ट ए र बी छ, डिपेन्डेन्ट छ। प्रोबेबिलिटी ए दिएको छ, प्रोबेबिलिटी बी छ, अर दिएको छ। अर भनेको युनियन हो। यो अर भनेको खास के हो त, युनियन। अर भन्ने बित्तिकै युनियन भन्ने सम्झिने। अब क्यालकुलेसन गर्नु छ, नाइदर ए नर बी, बी अकर गिभेन द्याट भनेको स्ल्यास ए अकर, यो दुईटा क्यालकुलेसन गर्नु छ। ल अब यसको सल्युसन हेरौँ 23 को। ल हेर्नुहोस् त, क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 TU 2073 क्वेसन नम्बर 10 मा सोधिएको छ यो। ल हेर्नुहोस् त,
सोल्युसन प्रोबेबिलिटी ए दिएको छ, गिभन प्रोबेबिलिटी ए दिएको छ 0.35, प्रोबेबिलिटी बी इज 0.20, प्रोबेबिलिटी ए युनियन बी, और भनेको युनियन हो, सो 0.45। फर्स्टमा क्याल्कुलेसन गर्नु छ, यसबाट हामीले फर्स्टमा क्याल्कुलेसन गर्नु छ नाइदर ए नर बी। फर्स्टमा के क्याल्कुलेसन गर्नु छ, प्रोबेबिलिटी द्याट नाइदर ए नर बी अकर। हामीले नाइदर ए नर बी भनेको ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ। हेर्नुहोस्, यो भनेको प्रोबेबिलिटी द्याट नाइदर ए नर बी अकर विल अकर, र यसको फर्मुला हुन्छ 1 माइनस प्रोबेबिलिटी ए युनियन बी, 1 माइनस 0.45, 0.55। सेकेन्ड भयो, एउटा आन्सर भयो। दोस्रो के भनेको छ, हामीलाई क्याल्कुलेसन गर्नु छ दोस्रोमा पी, फाइन्ड द प्रोबेबिलिटी द्याट बी विल अकर भनेको बी विल अकर गिभन द्याट ए अकर, यो क्याल्कुलेसन गर्नु छ। हेर्नुहोस्, बी गिभन द्याट ए कम्प्युट गर्नु छ। ल अब हेर्नुहोस्, यो क्याल्कुलेसन गर्नु छ भने यसको लागि त इन्टरसेक्सन चाहिन्छ। त हियर सबभन्दा पहिले इन्टरसेक्सन क्याल्कुलेसन गरिदिउँ। ए इन्टरसेक्सन बी भनेको हामीलाई थाहा छ, दुईटा दिएको छ, युनियन पनि दिएको छ, सो यो लेख्न सक्छौँ। प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए युनियन बी। अब प्रोबेबिलिटी ए छ 0.35 प्लस प्रोबेबिलिटी बी 0.20 र युनियन चाहिँ 0.45, र क्याल्कुलेट गर्दा कति हुने भयो, यसको क्याल्कुलेसन 0.10 भयो। नाउ अब हामीले यसको क्याल्कुलेसन गर्न सक्छौँ, बी गिभन द्याट ए को क्याल्कुलेसन गर्न सक्छौँ। यसको फर्मुला प्रोबेबिलिटी ए इन्टरसेक्सन बी अपन प्रोबेबिलिटी ए इन्टरसेक्सन बी को प्रोबेबिलिटी कति हुने भयो, 0.10 अपन प्रोबेबिलिटी ए दिएको छ 0.35 अनि 10/35, 5 2 जा 10, 5 7, 2/7 भयो यसको आन्सर। डेसिमलमा भन्नुपर्दा कति आन्सर हुन्छ भन्नुहोस् त, 0.2857 यो भयो आन्सर, अथवा 0.29 भन्दा पनि हुन्छ। यसरी क्याल्कुलेट गर्न सक्छौँ। हेर्नुहोस् हैन। ल यसै गरी क्वेसन नम्बर 24 को पनि हेरौँ। क्वेसन नम्बर 24 को सेयर गर्दैछु। ल हेर्नुहोस् त, नम्बर 24 मा the record of 500 workers of certain factory according to their sex and skill। ल हेरौँ, मेल फिमेल दिएको छ, स्किल अनस्किल दिएको छ। वर्क टोटल कतिजना वर्कर छन् हिसाब गर्नुपर्दा 500 जना, टोटल 500 जना वर्कर छन्। एकजना वर्करलाई सिलेक्सन गरिन्छ। वाट इज द प्रोबेबिलिटी द्याट द वर्कर इज फिमेल इफ इट इज नोन द्याट सी इज अनस्किल्ड। त एउटा फिमेलको लागि इभेन्ट डिफाइन गरौँ, एउटा अनस्किल्डको लागि स्किल्ड मेल, चारवटा इभेन्ट डिफाइन गरौँ, एक फिमेल, मेल, अनस्किल्ड, स्किल्ड, र त्यसपछि यो हिसाबले प्रोबेबिलिटी क्याल्कुलेसन गरौँ। हेर्नुहोस् त, नम्बर 24 अब
यो 2078 लेटेस्ट क्वेसन हो। यसपालि नै भर्खर 1 महिना अगाडि एक्जाम भएको थियो। त्यसको क्वेसन हो यो क्वेसन नम्बर 24 TU 2078 क्वेसन नम्बर 16 को बी। क्वेसन नम्बर 16 को बी। अब ल हेर्नुहोस्, चारवटा इभेन्ट डिफाइन गरौँ। लेट के छ भन्दाखेरि लेट एम एन्ड एम भनेको इभेन्ट अफ सेलेक्टिङ, एम भनेको इभेन्ट द्याट द selected worker is a male। ल एफ भनेको इभेन्ट द्याट द selected worker is a female। अर्को छ फिमेल पछि अनस्किल्ड र स्किल्डको लागि दुईटाको लागि। स्किल्डको लागि के नोटेसन दिने? यन भनेको अनस्किल्ड। इभेन्ट द्याट द selected worker is अनस्किल्ड के भनेको इभेन्ट द्याट selected worker is स्किल्ड। बस यति, चारवटा इभेन्ट डिफाइन गर्यौं। अब नम्बर फर्स्टमा के सोधेको छ? व्हाट इज द प्रोबेबिलिटी द्याट द selected worker is female इफ भनेको कन्डिसनल, इफ इट इज नोन द्याट अनस्किल्ड भनेको यन। यो क्यालकुलेसन गर्नु छ फर्स्टमा। र सेकेन्डको क्यालकुलेसन गर्नु छ स्किल्ड प्रोबेबिलिटी। स्किल्ड भनेको के? स्किल्ड गिभेन द्याट मेल। यो क्यालकुलेसन गर्नु छ। यो दुईटा क्यालकुलेसन गर्नको लागि हामीलाई के चाहिन्छ? प्रोबेबिलिटी यन चाहिन्छ, प्रोबेबिलिटी यम चाहिन्छ, एफ इन्टरसेक्सन यम चाहिन्छ, के इन्टरसेक्सन यम चाहिन्छ। सबै क्यालकुलेट गरौँ त। प्रोबेबिलिटी एफ इन्टरसेक्सन यन क्यालकुलेसन गर्नुहोस्। त एफ इन्टरसेक्सन यन अपन एनएस। ल भन्नुहोस् त, फिमेल अनस्किल्ड फिमेल कतिजना छन् त्यो टेबलमा? त्यो जुन हामीसँग टेबल दिएको छ नि, त्यो टेबलमा यो एफ फिमेल अनस्किल्ड, त फिमेल अनस्किल्ड चाहिँ 50, त 50 र टोटल एनएस भनेको टोटल 500। अनि कति भयो? 0.10 आयो, हो कि नै? त्यसै गरी अब यसको लागि फेरि प्रोबेबिलिटी एन पनि क्यालकुलेसन गर्नु छ। प्रोबेबिलिटी एन भनेको एन फर्मुलामा चाहिन्छ नि, एफ इन्टरसेक्सन एन बाई प्रोबेबिलिटी एन। त एनएन अपन एनएस। एनएन को प्रोबेबिलिटी कति हुने भयो? एनएन को प्रोबेबिलिटी टोटल एन भनेको अनस्किल्ड, टोटल अनस्किल्ड कतिजना छन्? 100 अपन टोटल 500। यो तपाईँको भयो 0.2। त्यसै गरी प्रोबेबिलिटी के इन्टरसेक्सन यम भनेपछि स्किल्ड मेल के इन्टरसेक्सन यम अपन एनएस। स्किल्ड मेल कतिजना छन्? स्किल्ड मेल कोही टेबलमा हेरौँ। स्किल्ड मेल 250 अपन 500, त यो भयो 0.5। त्यसै गरी प्रोबेबिलिटी एम मेलको प्रोबेबिलिटी त एनएम अपन एनएस। त मेल कतिजना छन्? टोटल मेल 300 अपन 500, त 0.6। अब फर्स्ट नम्बरको सल्युसन गरौँ त। फर्स्टमा के सोधेको छ? यो प्रोबेबिलिटी एफ गिभेन एन इक्वल्स टु प्रोबेबिलिटी एफ इन्टरसेक्सन एन अपन प्रोबेबिलिटी एन। यो आन्सर हुन्छ। अब एफ इन्टरसेक्सन एन भयो 0.10 अपन टोटल एन छ 0.20, त यो भयो 0.5। एउटा आन्सर यो भयो, 0.5 नै भयो अर्को एउटा आन्सर। दोस्रो आन्सर अब अर्को के सोधेको छ? यो प्रोबेबिलिटी के गिभेन यम इक्वल्स टु प्रोबेबिलिटी के इन्टरसेक्सन यम अपन प्रोबेबिलिटी यम। र के इन्टरसेक्सन यम कति छ? के भनेको स्किल्ड मेल छन् 200
स्केल मेलको यहाँ क्याल्कुलेसन गरेकै छौँ के इन्टरसेक्सन एम 0.5 र यो भयो 0.6 भनेपछि यसको आन्सर भयो 5/6। त यसरी क्याल्कुलेट गर्न सक्छौँ। हेर्नुहोस् हामी यो 25, 26 र 27 क्वेसन नम्बर सल्भ गर्छौँ। अब यो तीनवटा क्वेसन सल्भ गर्छौँ। यो 25, 26 र 27 र यो तीनवटा क्वेसन एउटै प्याटर्नको छ। एउटा हामीले कुनै एउटा क्वेसन सल्भ गऱ्यो भने बाँकीको सबै क्वेसन्सहरू सल्भ गर्न सक्छौँ हामी है। ल क्वेसन नम्बर यसमा 71, 72, 72 मा सोधिएको छ। ल क्वेसन नम्बर 27 कै फर्स्टमा हेरौँ के भनेको छ। अ फ्याक्ट्री हेज 2 machines M1 and M2. Machine M1 produces 60% of the total output of machine M2. 60% of the total output. Machine M2 produce 40% भनेपछि M1 M2 एउटा 60 एउटा 40%, तो दुइटै मिलाएर 60 + 40 भनेको 100% भयो। If 8% output of machine M1 and 6% output of machine M2, M2 के छ त भन्दा आर लाइकली टु बी डिफेक्टिभ छ। डिफेक्टिभ पनि दिएको छ। M1 र M2 मेसिनले प्रोड्युस गरेको डिफेक्टिभ पनि यहाँनिर हामीसँग गिभेन दिएको छ। डिफेक्टिभको प्रोबाबिलिटी अथवा पर्सेन्टेज। इफ एन आउटपुट इज सेलेक्टेड एट ऱ्यान्डम फ्रम द लट एन्ड फाउन्ड टु बी डिफेक्टिभ, एउटा चाहिँ त्यो कम्पनीले प्रोड्युस गरेको मेसिनबाट एउटा आउटपुट सेलेक्सन गरेको छ र त्यो डिफेक्टिभ चाहिँ फाइन्ड भएको छ। त्यसो वाट इज द प्रोबाबिलिटी द्याट इट इज प्रोड्युस बाई मेसिन M2, त्यो डिफेक्टिभ आइटम मेसिन M2ले नै प्रोड्युस गरेको प्रोबाबिलिटी कति भनेर सोधिएको छ। ल त 27 को अहिले सल्युसन गरौँ त। क्वेसन नम्बर 27 सल्युसन। ल यसरी गर्नु है, यो तीनवटाको लागि छुट्टै तरिका छ। अरू जति पनि प्रोबाबिलिटी क्याल्कुलेसन गऱ्यौँ त्योभन्दा फरक किसिमको टेक्निक प्रयोग गर्छौँ। 27 गर्छौँ, 25 र 26 त्यसको प्र्याक्टिस गर्नु तिमी। यसरी लेख्ने, अ फ्याक्ट्री हेज 2 मेसिन, त तिमीले के गर्यो एउटा फ्याक्ट्री बनाऊ। यो फ्याक्ट्री भयो पुरै। यसरी पहिला फिगर ड्र गरिदिन्छौ, बुझ्न सजिलो हुन्छ है। यो फ्याक्ट्रीको पुरै प्रोडक्सन भयो, टोटल आउटपुट यति भयो प्रोडक्सनको, जसमध्ये के भनेको छ M1ले 60% आउटपुट प्रोडक्सन, टोटलको 60% M1 को पार्ट छ। यो चाहिँ M1 को पार्ट हो। कति पर्सेन्ट? 60%। M1 कति पर्सेन्ट त टोटल 60% हो भने M2 40%, भने 60 र 40 भनेको टोटल 100% भयो। अब दुवैले डिफेक्टिभ प्रोड्युस गरिरहेछ। हेर्नु है, दुइटैले डिफेक्टिभ प्रोडक्सन गरेको छ। M1 मा पनि केही पार्ट डिफेक्टिभको पार्ट छ, M2 मा पनि डिफेक्टिभको पार्ट छ। यो ब्लू कलरको भयो डिफेक्टिभ। यो भयो M1ले डिफेक्टिभ प्रोड्युस गरेको पार्ट र यो पार्ट भयो M2ले डिफेक्टिभ गरेको पार्ट। यो पनि इन्फर्मेसन हामीसँग यहाँ एभाइलेबल छ। अब यो पुरै 100% आउटपुटबाट एउटा आउटपुट सेलेक्सन गरेको छ। यो डिफेक्टिभ छ भने अलरेडी थाहा छ डिफेक्टिभ छ। अब यो चाहिँ मेसिन M2ले नै प्रोड्युस गरेको छ भने प्रोबाबिलिटी कति, तर गिभेन के छ, यो डिफेक्टिभ छ भन्ने कुरो गिभेन छ। यो क्याल्कुलेसन गर्नुपर्ने छ। यसको बारेमा हामीलाई अलरेडी कन्डिसन के छ, डिफेक्टिभ छ भने कन्डिसन छ। डिफेक्टिभ चाहिँ M2 मेसिनले नै प्रोडक्सन गरेको चान्स कति हो भने क्याल्कुलेसन गर्नु छ। यो म्याप भयो एउटा डायग्राम। अब यसको लागि डिफाइन गरौँ, हामीले प्रोबाबिलिटी डिफाइन गरौँ त। लेट इभेन्ट डिफाइन गरौँ। लेट ए भनेको जुन एउटा आउटपुट सेलेक्सन गर्यो त्यो M1ले लेट ए भनेको इभेन्ट that the selected output was is produced, अथवा वाज को टर्ममा लेखेको छौँ, वाज नै लेखौँ, वाज प्रोड्युस्ड बाई मेसिन M1 र यसको प्रोबाबिलिटी कति दिएको छ, मेसिन M1ले 60% दिएको छ। 60% अर्थात् 0.6 भयो। त्यसै गरी बी सपोज गरौँ। बी भनेको सेम तरिकाले इभेन्ट that the selected output, एउटा सेलेक्सन गरेको छ नि आउटपुट,
selected output was produced by selected output was produced by ठिक छ selected output was produced by machine M2 त्यसो भए हजुर त्यसो भए प्रोबेबिलिटी बी कति त 40% भनेपछि 0.40 60 + 40 अब डिफेक्टिभ पनि दिएको छ डिफेक्टिभको लागि पनि इभेन्ट डिफाइन गर्दौं लेट डी भनेको इभेन्ट दैट the selected output was defective त अब हेरौँ यहाँ डिफेक्टिभमा के दिएको छ दुई थरीको डिफेक्टिभको प्रोबेबिलिटी दिएको छ एउटा डिफेक्टिभको प्रोबेबिलिटी कति पर्सेन्ट छ डिफेक्टिभको प्रोबेबिलिटी क्वेसनमा दिएको छ फर्स्टमा त एउटा इफ द 8% अफ आउटपुट मेमोन 8% डिफेक्टिभ दिएको छ त्यो 8% अर्को डिफेक्टिभ दिएको छ हाम्रो 6% यो 8% कसले डिफेक्टिभ प्रोड्युस गरेको छ गिभन दैट M1 ले यो डिफेक्टिभ कसले त M2 ले प्रोडक्सन गरेको छ M2 यो भनेको 0.08 हुने भयो यो 0.06 हुने भयो ल अब टोटल डिफेक्टिभ अब यो पार्ट हामीले क्याल्कुलेसन गर्छौं यो ब्लू पार्ट छ नि यति आधी यो भनेको इन्टरसेक्सन हो कसको इन्टरसेक्सन हो हामीले त क्याल्कुलेसन गर्नु छ यो M2 गिभेन D जबकि D गिभेन M2 दिएको छ त सबभन्दा पहिला टोटल D क्याल्कुलेसन गर्छौं त यसको लागि सबभन्दा पहिला M1 इन्टरसेक्सन D क्याल्कुलेट गर्छौं M1 इन्टरसेक्सन D भनेको M1 इन्टरसेक्सन D भनेको यो पार्ट यो आधी पार्ट त्यसको फर्मुला के हुन्छ A इन्टरसेक्सन B को फर्मुला लेखेका छौं त्यस्तै सेम तरिकाले यसको फर्मुला लेख्न सक्छौं M1 इन्टु D गिभेन M1 यो फर्मुला थाहा छ कन्डिसनल प्रोबेबिलिटीमा A इन्टरसेक्सन B को फर्मुला प्रोबेबिलिटी A इन्टु प्रोबेबिलिटी B गिभेन दैट A त्यस्तै तरिकाले लेख्यौं M1 को प्रोबेबिलिटी M1 भनेको A हो है M1 नगरौं यसलाई A गरिदिउँ A यसलाई B किनभने M1 ले प्रोड्युस गरेकोलाई A एज्युम गरेको छौं र M2 मेसिनले प्रोड्युस गरेको प्रोबेबिलिटी B गरेको छौं त्यसले B गरिदिउँ यसलाई A इन्टरसेक्सन D अर्को यो के भयो त M1 M2 नगरेर यसलाई के गर्ने A र यो भयो तपाईको B ल A इन्टरसेक्सन D भनेको A गिभन दैट D यो त प्रोबेबिलिटी अफ A कति दिएको छ 0.6 इन्टु D गिभन A यहाँ छ 0.08 मल्टिप्लाई गर्नुस् त कति आउँछ यसैगरी प्रोबेबिलिटी B इन्टरसेक्सन D क्याल्कुलेसन गर्न सक्छौं B इन्टरसेक्सन D भनेको यो पार्ट त प्रोबेबिलिटी B इन्टु प्रोबेबिलिटी D गिभन B यसै तरिकाले क्याल्कुलेसन गर्न सक्छौं प्रोबेबिलिटी B दिएको छ 0.40 D गिभन B यहाँ छ 0.606 कति हुन्छ यसको हिसाब कति भयो भन्नुस् त यसको क्याल्कुलेसन मल्टिप्लाई गरौँ न मल्टिप्लाई 0.6 इन्टु 0.08 इक्वल्स टु 0.6 इन्टु 0.08 इक्वल्स टु यो भयो 0.048 यसको मल्टिप्लाई गर्दा 0.4 इन्टु 0.06 इक्वल्स टु 0.024 अब हामीले यहाँ टोटल D क्याल्कुलेसन गर्नुपर्दा टोटल D भनेपछि यो दुईटैलाई जोड्ने यो पार्ट प्लस यो पार्ट एड गर्ने त टोटल D क्याल्कुलेसन गर्नु पर्यो भने प्रोबेबिलिटी A इन्टरसेक्सन D भनेको यो पोर्सन भयो प्लस B इन्टरसेक्सन D भनेको यो पार्ट हुने भयो टोटल D भयो दुईटैको भ्यालु सब्स्टिट्युट गरौँ यसको भ्यालु 0.048 प्लस यसको भ्यालु छ 0.024 कति हुन्छ यो प्लस 0.048
कति भयो त 0.072 तर हामीलाई त क्याल्कुलेसन गर्नु छ हामीले यहाँनिर क्याल्कुलेसन गर्नु छ यो नाउ what is the probability that it was produced by machine M2 given D M2 भनेको B given D र यसको फर्मुला भयो probability B intersection D upon probability D conditional probability को फर्मुला B intersection D को भ्यालु यहाँ छ 0.024 upon total D को probability यो छ 0.072 कति हुन्छ क्याल्कुलेसन गर्नुस् त डिभाइड गर्दा 0.024 डिभाइड 0.072 0.3333 यसलाई पर्सेन्टमा लेख्नु पर्दा इन्टु 100 गर्छौं 33.33% भयो है त हेन्स अब कन्क्लुजन लेख्दियौं हेन्स द प्रोबेबिलिटी that it was produced from machine M2 is 33.33% यो भयो हाम्रो आन्सर त यसरी हामीले प्रोबेबिलिटी को सबै क्वेशन्सहरु अब कभर गर्न कम्प्लिट गर्न सक्छौं 27 सम्म क्वेशन मैले दिएको थिएँ डिफरेन्ट टाइपको जुन एक्जाममा सोधिएको छ त्यो सबै क्वेशन्सहरु हामीले सल्भ गरिसकेको छौं है त ल त अब यो प्रोबेबिलिटी को हाम्रो आजको प्रोबेबिलिटी को च्याप्टर कम्प्लिट भएको छ